आवाज हो यसमा डराउनु पर्ने के कुरा छ र राजा दरबार भित्रै छौ तिमी कहीं नजिकैको बाटिकामा सिंह आयो होला राम्रो बिहान भयो भने सिंह गर्जदै आउँछ तिमीले यो आवाज कहिले सुनेका थिएनौ र होला तर डराउनु पर्दैन राजा यो सिंह यहाँ आउँदैन यहाँ आयो भने के हुन्छ आमा ए यहाँ आयो भने के हुन्छ त्यो यहाँ कहिल्यै आउँदैन तर यहाँबाट सिंह गएको छ कहाँ आमा त्यो त थाहा भएन बाबु मध्यरातको समय ओडारमा सिंह सिंहनी र बालक सिंह बाहिर जुनलाई कुरा सँगै छुटेका थिए सिंहलाई के आवाजले बाहिर जुनले बोलाएकी मध्यरातमा कहीँ रोगी एक्ला र सुखमा परेका मानिसहरूले बोलाएकी ताराहरूले बोलाए हावाले कानमा केही सुसियो के भयो भन्न सक्दिनँ भर्खर जन्मेको सिंहनीको बच्चा अनि सिंहनीको न्यानोबाट निस्केर त्यो सिंह बाहिर चिसो रातमा गयो सिंहनी र बच्चा पछि बिउता सिंह गइसकेको थियो तिनीहरूका निम्ति एउटा एक सुनसान कसको कथा भनेको आमा कसको कथा भनेको सिंहको कथा हो तिम्रो र मेरो कथा पनि त्यस्तै त्यस्तै छ बाबा
डराउनु पर्दैन, यो खाली आवाज हो। मैले यो आवाज तिम्रो बुबा गएको धेरै वर्षदेखि सुन्न थालेकी। मलाई यो आवाज सुन्दा केही हुन लागेको जस्तो लाग्छ। सिंहको शरीर र आँखा जस्तै राम्रो हुन्छ यसको आवाज पनि। बुवा पनि गर्दिनुहुन्थ्यो आमा? धत, बुबा पनि गर्जनुहुन्छ। दर्शन, भित्र आओ। के खबर ल्यायो? यो के को हल्ला हो? खुसीको आवाज हो महारानी। हो, सुन्दैछु। सिंह गर्जेको आवाज अझ निकै टटकारो छ। निर्वाण प्राप्त भगवान बुद्धको आवाजले सबै मोहित भएका छन्। के रे? कस्तो कुरा गरेको? के भनेको छु? निर्वाण प्राप्त भगवान बुद्धको आवाज हो रे। त्यस्तो आवाज भगवानको कसरी हुन्छ? ना, हजुरलाई थाहा भएन र? थाहा छ। तिमीहरूले भन्नुभन्दा पहिलो मैले सुनेकी हो। भगवानले ज्ञान प्रवचन दिँदाको आवाज सिंहको जस्तो हुन्छ भन्ने सुनेकी हो। तर म यो सबै कुरा बुझ्दिनँ। मेरा निम्ति गौतम साक्य पति, म एक छोडिएकी पत्नी। सानो छोरा राहुल अहिले 7 वर्षको भयो। मैले कसरी रातहरू काटेँ, दिनहरू बिताएँ। पत्नीलाई छलेर, अरूको दुःख सुनेर केही नभनी जाने पतिले यो वेदना कहिले बुझ्लान् र? म कति दिन यसरी बस्ने? लौ तिमीहरूले भन त। भगवान बुद्धले नदी पार गर्न सक्नुभयो। रोहिणी नदी पार गरिसके मेरा पतिले। यस भूमिको माटो टेकिसके। ठिक सुन्नुभयो महारानी। अब हाम्रो जीवनमा उज्यालो नै उज्यालो आउने। मेरो र पुत्र राहुलको यो खण्डमा भगवानको झलमल्ल उज्यालो पनि तर्सिन्छ। ठिक भन्यो। तर मेरो जीवन छता चुल्ल भएको खसेको उज्यालो पनि नपुग्ने एउटा डराएको छाया लुक्ने कुरा। म बुद्धको बेगेले पनि थाहा पाउन सकेकी एक स्वतन्त्र भएर निकाल्दै। किन यस्तो ठान्नुहुन्छ महारानी? हजुरलाई खुसी लागेको छैन र? मैले किन त्यस्तो नठाने? हो, खुसी छु। मेरा पति बुद्ध भएर आए भन्ने खबरले म जति खुसी अरू को भएको होला र? त्यो पनि सोध्ने कुरा हो र? तर लौ तिमीहरूले भन त, म एक पत्नीको कुरा गरी हेर त। तिमीहरू पनि त स्वास्नी मानिस हौ। तिमीहरूका पनि पति होलान्, सन्तान होलान्, छैन? मैले बुझेँ तिमीहरूका निम्ति राजकुमार फर्केर आएको कथा हो। बाबुआमाका निम्ति छोरा फर्केर आएको कथा हो। 7 वर्षदेखि मेरा पति मेरा निम्ति एक खबर, एक कथा भएका छन्। मेरा पतिका अनेकौं चित्र बनाउँछन् मानिसहरू। कोही भन्छन् मेरा पति खानेकुरा मात्रै हेर्छन्। अरू भन्छन् कि पहिला घाम जस्तै आकाश कोरेर खस्छन्। छल छल कसैले जित्न नसक्ने। तर म को हुँ भनेको? मैसो हल्लाएर बस्ने एक नारी। मेरा पतिले सानो छोरालाई छोडेदेखि म एउटा यस्तो ठाउँको भएकी छु जहाँ सबैतिर चलेर आएको हावा भेटिन्छ। मलाई छोडेदेखि मेरा पति सिंह भए, बिहान खस्ने घामका एक तीर भए, एउटा मागी हिँड्ने भिक्षु भए, कपिलवस्तुको आकाशमा उडेको एक लहर सुगन्ध भए,
गीतका एक भाका र ध्वनि भए अनि मेरो आँखामा झुन्डाने जस्तै मेरो ओछ्यानको कुनामा झुन्डिने रित्तो आकाश भए। तिमीहरूले यहाँ एउटा सिंह आउँदैछौ भनेका थियौ होइन र? खोइ म त के भन्नु र, एकछिनपछि अर्की आउली र भन्ने लौ बुद्ध त एक बिटो घामका उज्यालो पो रहेछ, अनि अर्की आउली र भन्ने एक छरी पानी भएर पर्सिँदैछन्। अरू आउलान् र भन्लान् एक कोपिला भएर ती फक्रिँदैछन्। मेरा पतिका यिनै अवतारहरू छन्। म केवल हल्ला र अरूका चित्रहरू लिएर बसेकी छु पतिका। ल भन, तिमीहरूका सन्देशहरूबाट म के बुझु? जे जसो भए पनि धेरै वर्षपछि राजकुमार घर आउनु हुँदैछ। हो, ठिक भन्यो। मेरा पतिले म बाहेक शाक्य परिवारका सबै हुनुहुँदैछ। फेरि पनि उनका निम्ति म अदृश्य हुनेछु। उनले मलाई छोडेर जाँदा पनि म अदृश्य थिएँ। म उनले ध्यान गरेको बेला समेत अदृश्य थिएँ। म उनका निम्ति एक नभएकी विश्व हुँ। म उनको ज्ञान दिँदै एक शून्य। राजकुमारी, हजुरले के को सिर्ता लिनुभयो? अब त सबै ठिक हुन्छ। राजकुमार ज्ञान प्राप्त गरी भगवान बुद्ध भई दरबार फर्किनु हुँदैछ। हो, मैले तिमीहरूको कुरा बुझेँ। तथागत बुद्ध हुन जानुभन्दा पहिलेको केन्द्र भेट्न आउँछन् भन्यो। ठिक हो त्यो। 7 वर्षमा बुद्धले धेरै चक्र पार गरेछ। त्यो पनि ठिक भन्यो। तिमीहरूले मेरो विषयमा कस्तो राम्रो सोच्दा रहेछ। खुसी लाग्यो। तर मेरो दुःख केन्द्रको पीडा हो। मेरो छोरा राहुल त्यही ज्ञान पाएका तथागत छाछाटी दुखी राजकुमार आए उपदेश तिनका सिंहका बोली उज्यालो भन्नु क्या राम्रो रहेछ। बुद्धको ज्योति झलमला कस्तो प्राचीन हाम्रो कपिल वस्तु ढपक्कै पारी भँदेला जस्तो बिचारी बिम्बा राजाकी छोरी। बिछोडको पीडा झलझली सम्झी बसेकी कठै दरबार भित्र हेर्नु छ अब कसरी तिनले भित्रको दुःख र बुद्धको ज्योति। केटीहरू हो, सुन, मेरो आँखाको तारा राहुल, सुन। मेरा सिद्धार्थले बिरामी नानीको अनुहारमा पीडाका रेखाहरू आफ्नो पत्नी र छोरालाई सधैँका लागि छोडेर एक दिवंगत भएको मानिसको अन्तिम यात्रामा च्यापिएको आकाश देखे। हरेक औरात र अलग अलगै उज्यालोका भारी बोकेर साँझ र बिहान उत्तारो देखे। पहिलो घामले पोतिएका खेतका पातहरू देखे। तर आफ्नै शयनमा सुत्ने नारी भने उनले देख्न सकेन। बालक पुत्रको अनुहार भरि दौडनी मुस्कान बुझ्न सकेन। आफ्नै वरिपरि घुम्ने प्रेमका भाषा उनले पढ्न सकेन। उनीसँग ती नारी बस्ने विश्व पनि तिनले नाप्न सकेन।
केटीहरू हो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु, त्यसको साँचो साँचो जवाफ दियो। त्यसरी मेरो चित्त बुझायो भने म मेरा पतिले यो संसारको मोह त्यागेको कुरा ठिक थियो भन्ने कुरा विश्वास गर्नुला। भन्नुहोस् न राजकुमारी। मेरा पतिले यो संसारको मोह त्याग्दा के बिरामी मानिसले मात्र छोडेर गयो त? एउटा भौमानिस कस्तो छोडेर गयो त? दुःख कष्ट मात्र छोडेर गयो त? छाया मात्र छोडेर गयो त? राम्रो के हो? हामी यही थिएनौँ त? हो, तिमीहरूको भनाइ ठिकै हो। हामी मरणशील प्राणी थियौँ, हामी पनि त्यस्तै थियौँ। तर निसाय हामी भिडको किनारमा पर्खेर एउटा सिंह नमक्कमा हिँडेको हेरिरहेका थियौँ। पछि फर्केर नहेर्ने नदीको किनारमा उभिएर त्यसलाई हेर्ने जस्तै थियौँ हामी। बाँसको झ्याङपछि लुक्ने साँझको निरीह कोमल बेला जस्तै थियौँ हामी। भिडमा आफ्नो जोडी हराएको चराको उदास गीत जस्तै थियौँ हामी। लौ तिमीहरू नै भन त, उनले दुःख र कष्टको संसार मात्र छोडेर गएका थिए त? उनले मानिसको अन्तिम आधार, चिन्ता र मायाको ढुकढुकी भएको संसार मात्र छोडेर गएका होइनन् र? एकैछिन पर्खेर हेर दुखेको चित्त बिर्सेर सोच, हेरा नि बिम्ब हामीले भन्यौं यो कुरा सोच, यो कुरा सोच। सिद्धार्थ कुमार, महात्मा बुद्ध मान्छेको माया गरेर हिँडे, हेरा नि बिम्ब सोचेर हेर, हेरा नि बिम्ब सोचेर हेर। महारानी, हजुरको प्रतीक्षामा बाहिर पछिमा सबै बसेका होला। केटीहरू, मैले तिमीहरूको कुरा बुझेँ। मेरा पति सिद्धार्थ हुन्थे, म उनलाई त्यसरी नै हेर्छु। तिमीहरूले ल्याएको सन्देश मैले बुझेँ। अब तिमीहरू जाऊ। मेरा ससुरा पिता महाराजले यसरी सिंह नजिकै आइरहेको कुरालाई लिएर के भन्नुभएको छ? मैले बुझेँ। सबै शाक्य वंशीहरू शाक्य मुनिको प्रतीक्षामा बसेका छन्। राजा रानी पनि बसेका छन्। मैले बुझेँ, बुद्धको उपदेश दिने बेलाको बोली सिंह गर्जेको जस्तो हुने रहेछ। सम्पूर्ण आकाश र पृथ्वी तिनको आवाजले नुहाउनेछ। मेरा सबैभन्दा प्यारा मानव, मेरा भगवान बुद्ध, मलाई थाहा छ तिम्रो आवाज आकाशमा ध्वनि भएर निस्कन्छ अनि सम्पूर्ण झारपात र रुखहरू समेत जुरुक्क उठेर बस्छन्। तिम्रा सिंहका जस्ता बोली सुन्न घाम, जुन समेत आँखा बन्द गरेर बस्छन्। तर त्यो रात सिंहले बिस्तारै कोठा छोड्यो। त्यस बेला त्यो सिंह कराइदिएको भए म र सानो बालक छोरा उठ्ने थिएँ। तर त्यस बेला उनले नबोल्ने निर्णय गरे। हामीले कहिल्यै नसुनेका कुरा भने तिनले। मलाई छोडेर जाँदा तिनका बोली थिएनन्। तर त्यसरी जानुभन्दा पहिले, त्यो महाविनिष्क्रमण गर्नुभन्दा पहिले किन उनले आफ्नो पतिलाई समेत केही नभने? मैले बुझेकी छैन। सिंह जस्तै हुन किन तिमीले पत्नी छोडेर भाग्नु पर्थ्यो? प्यारा पति, मलाई त्यति भनिदेऊ। तिम्रो बाटोमा म कसरी बाधा हुन्छु भन्ने सोचेका थियौ मलाई? भनिदेऊ। म आउँदा तिम्रो अनुहारमा देखेको
मेरो आँगनमा वर्षिने बेलाको त्यही आनन्द र प्रेमको दोभान हौ तिमी। मेरा प्यारा, मेरा पति, तिमी को हौ? के भएका छौ? मलाई भन्देऊ। तिमी अब सबैका भइसक्यौ। हरेक मानिसले सधैँ चारो खुवाएर पालेको चराहरूको गुड पारी देखिने आकाश ढल्यो। सबै कुरा तिम्रो शक्तिका सामु ढल्यो। अब म तिम्री पत्नी बिम्बा, यस सहरकी, यस राज्यकी बादशाह हुँ। म चारैतिरबाट घेरामा परेकी बादशाह हुँ। तिम्रा उज्यालाका शक्ति र तिम्रा नारी दूतहरूले घेरिएकी बादशाह। यिनीहरू मलाई तिम्रो शक्ति सामु आत्मसमर्पण गर्न दबाब दिइरहेका छन्। तर म आफ्नो झन्डा फहराएर देख्छु। म मेरो घुमेको घुम तिम्रो मायालु मन नजितेसम्म लडिरहनेछु। त्यो मेरो न्यानो शयन मलाई दिन रात ढाक्ने मायाको आवामण्डल मिलन र आनन्दका क्षणहरू नजितेसम्म लडिरहनेछु। मलाई छोडेर हिँडेको समय म जित्नेछु। म छोरा राहुलाई हुर्काउँदाका पीडा र कष्टका समयहरू लडेर जित्नेछु। मेरो जित पक्कै हुन्छ। महादिनी, तिमीले सबै जित्यौ, मलाई थाहा छ।
सबै शाक्य वंशीहरू र सहरवासीहरू बाहिर निस्केर तिम्रो पछि लागे। इन्द्रेणी लागेको आकाश मुनि दुलोबाट पखेटा उम्रेको कमिला जस्तै ती निस्के। मेरो प्यारा भन्थे, मेरो खोपी मात्र यस्तो ठाउँ हो जुन तिमीले जित्न सकेका छैन। मेरा पति, लौ हेर कसरी जित्दा रहेछौ मलाई। बाबा, मलाई थाहा छैन कहाँबाट खसेका हुन् यी फुलका पात। कपिल वस्तुमा केही भएको छ। यसरी आकाश कहिल्यै प्रसन्न भएको मलाई थाहा छैन। आमा, ती मानिसहरू कता जाँदा छन्? अनि बा आउँदै हुनुहुन्छ होइन? सबैले यही भन्दैछन्, तर हामीलाई किन छोडेर जानुभएको? बाबा, यसरी सबै मानिस घरबाट बाहिर निस्केर कहीँ जान खोजेको मलाई थाहा छैन। मलाई यो पनि थाहा छैन बाबा कि तिम्रा बुबाले तिमीलाई छोडेर त्यो रात जाने निदो गरेका हो। सायद तिम्रा बुबाले फुलका पातमा खसेको पहिलो घाम आफ्नै बगैँचामा पनि देखेनन्। एक दुखी चोट लागेकोले कराएर छोइदेऊ भनेको पनि उनले सुनेन। घाउमा पट्टी बाँधिदेऊ भन्ने पुकार पनि सायद उनले सुनेन। तिम्रा बुबा राजाका छोरा, उनले देखे, रोएको सुने। उनले कुनै जुलुसमा गएन। उनले कसैलाई हातले छोएन। तिम्रा बुबा राजकुमार भएकाले होला आफूले नदेखेको कुरा देख्न चाहे। मलाई लाग्छ छुन चाहे। हामीलाई पनि छोएनन् बाले? दादा, हामीलाई त छोए। अब पहिलो पटक तिम्रा बुवाले तिमीलाई छुनेछ। तिम्रा केसमा औँला दौडाउनेछ कि तिम्रो बुवाको दोस्रो निर्वाण हुनेछ। मलाई छुन छैन भन्थे, नारीलाई छुँदैन। राजकुमारी, हजुरलाई पिताजी महाराजले देख्नु भएन र हामीलाई बोलाउन पठाउनु भयो। बैठक कक्षामा सबैजना भेला भइसके। के रे, पिताजी महाराजले मलाई देख्नु भएन अनि तिमीहरूलाई लिन पठाउनु भयो? मैले बुझेँ, सबैजना भेला भए। तर पिताजीलाई भनिदेऊ, म सबैजना होइन। म आत्मसमर्पण गर्ने छैन। म बुद्धको स्वास्थ्य, मन र प्रेमसँग सिधै सम्बन्ध राख्ने व्यक्ति हुँ। पिताजीलाई भन्थ्यो, यो उहाँको अवज्ञा होइन। यहाँका सबै मानिसलाई बेकममा पार्ने त्यो उज्यालोले मलाई जितेको छैन, जित्ने छैन। सबै नर नारीहरू मन्त्र बुझ्नु भयो उज्यालोमा। म अन्तिमसम्म लड्नेछु। म यो शक्तिलाई जितेरै छाड्नेछु। मलाई मेरो पति राहुल र मेरो प्रेम चाहिन्छ। म र राहुल लड्नेछौँ अनि जित्नेछौँ। यही भनेको। लौ जाऊ, दर्शन।
मैले सबै कुरा गुमाएँ। मलाई मानिस, नारी, पत्नी र आमा हुने ऊर्जा नै गुमाएँ मैले। मेरो उमेर ढल्कदै छ। आजीवन पर्यन्तम् अहम् बुद्धं शरणं गच्छामि। आजीवन पर्यन्तम् अहम् बुद्धं शरणं गच्छामि। प्यारा बुद्ध, मेरा पति, तिमी आकाशमा सबैतिर फैलिएका छौ। तिमी कति सुन्दर छौ। साँच्चीकै तिमी कस्तो महान छौ। तिमी उज्यालोबाट उज्यालोतिरै जान्छौ, जवानीबाट जवानीतिरै जान्छौ। छोरा राहुल, यहाँ आऊ त। तिम्रो बुबा ऊ हेर त, देख्यौ? ऊ क्या त ऊ आकाशमा छ। तिमी र घाम हो। प्रेमले मन भरिएर हाँस्दैछ। देखेनौ? राम्ररी हेर न। तर त्यो प्रेम कसको निम्ति? त्यो मलाई र तिमीलाई चाहिन्छ। बस हामीलाई चाहिन्छ। घाम जस्तै सफा र तेजिलो त्यस्तो मानिसलाई कसले देख्दैन र? तिम्रो बुबाको केस कस्तो नरम र कति सुन्दर। तेजिलो घाम जस्तै छ तिम्रो पिताको मुहार। गाईका बाछाका जस्तै गोला र सुन्दर छन् तिम्रो पिताका आँखा। जानेले बनाएको धनुष जस्तै छन् मेरा प्याराका आँखीमा। सतपनी गुफाबाट फुत्त बाहिर निस्किएको सिंहराजको जस्तो छ तिनको बनोट र अदम्य साहस। तिमीलाई बुबाको वर्णन सुन्न अझै मन लाग्यो। लौ सुन। तिम्रो बुबाको सुनौलो र 100 पटक धोएको कपडा जस्तो छ। उनको बोली गाउने चराको जस्तो मिठो छ। उनको ओठको रङ रातो फलको जस्तो छ। उनको छालाको गुलाबी रङ फक्रन लागेको कोपिला जस्तो छ। उनी गुलाब पूर्णिमाको आकाशमा जुनले किरण छरे जस्तै गरी ज्योति छर्दै हेर्छ। उनका 2 पाउ सेता पंखा जस्ता। मैले हजुरको कुरा बुझिनँ। पिताजीलाई हेरेर आउँछु है त। दरबारमा आइसक्नुभयो होला। अब म जान्छु। मेरा प्यारा भन्थे, मेरा पति, मेरा बुद्धलाई भेट्छु। अनि तिनको छेउमा जुनको छेउको तारा जस्तै टाढा सहित आफ्नै जो भएको उज्यालो बोकेर बस्छु। तर यस्तो सम्भव होला र? तर मैले के उपाय गर्नु? मैले के छु? ज्योति छोएर हिँडे उन मेरा पति भन्ने कि के गर्ने? मेरा पति न्याना र प्यारा मानिस हो। आज नगरवासी सबै खुसी देखिएका छन्। जताततै खुसियाली छाएको छ। अचम्मको उमङ्ग छाएको छ। वर्षौं बितेपछि कपिलवस्तुमा यस्तो खुसियाली देखियो। मैले तिम्रो कुरा बुझेँ। कपिलवस्तुमा बुद्ध आफ्नो राजकुमार आउने उत्सव मनाउँदैछ। मलाई थाहा छ, तिमीहरूलाई थाहा छ। पतिले छोडेर गएपछि मैले कसरी छोरो हुर्काएर एकान्तवास भएँ। म दुब्ली भएँ, दिन रात रोएँ।
वर्षाको झरीले 100 पटक पखालेकी रुख जस्तै देखिन्थे म। त्यो त तिमीहरूले पनि देख्यौ। दाइ, लौ भन त, मेरो गल्ती के थियो? मैले पत्नीको कर्तव्य निभाएकै थिएँ। मैले उनलाई माया गरेँ, सेवा गरेँ। त्यति हुँदा हुँदै पनि उनले मलाई किन छोडेर गए? म हजुरको भावना बुझ्छु युवरानी, तर म एक छोडिएकी परित्यक्ता नारी। मानिसहरूले निहालेर हेर्दा म तिनको बोली सुन्न थाल्छु। तिनीहरू भन्दै हुन्छन्, तिमी पतिले छोडेकी नारी हौ, तिमी कोही होइन। यो अवस्थामा मैले राहुललाई कसरी हुर्काएँ? राहुल कसरी हुर्कियो? तर मैले पनि राहुललाई हुर्काउन केही कसर छाडेको छैन युवरानी, र म बाँचुन्जेल सिंहार्ने छु। मलाई थाहा छ दाइ त्यो कुरा। तिमीले मलाई राहुललाई हुर्काउन ठुलो मद्दत गर्यो। त्यो पनि ठिकै भयो।
उहाँलाई भन्थ्यो बिम्बाको पनि उज्यालो छ, बिम्बा पनि चम्किन्छ। उहाँलाई विश्वास लाग्दैन भने भनिदियो फेरि पनि खोपीमा सुस्तरी बस्नुहोस् रे, अनि त्यो उज्यालो मेरो अनुहारमा हेर्नुहोस्। किन तर्सिन्छ? डर लाग्यो? के को डर? पत्नीको सन्देश पुर्याउन के को डर? आजीवन पर्यन्तम् अहम् संघं शरणं गच्छामि। आजीवन पर्यन्तम् अहम् संघं शरणं गच्छामि। आजीवन पर्यन्तम् अहम् संघं शरणं गच्छामि। बाबु एकैछिन तिम्रो बुबा आउँदैछ। हामीले देख्ने हो आमा। हो त नि, कस्तो मजा छ। हे साहित्य महामहोदय, बिम्बालाई एक्सप्रेसन पाइनन् भने, मेरा पाउँछन् पाइनन् भने, उनको मन चिया मलाई हामीमा चाहिँ लेखेछु। तिमीहरूलाई थाहा छ तथाका कुनै काम उसमाथि कुनै चर्चा मैले के सुन्दैछु? मेरा पति यहाँ आइसके? के ऊ मेरो खोपीभित्र पसिसके? तर दुईवटा चेला लिएर किन आयो? पहिला जस्तै एक्लै किन आयो? मेरा पति ज्योति किन उज्यालो जस्तै चुपचाप खोपीभित्र बस्यो? उज्यालो चुपचाप प्रेमीको खोपीभित्र बस्न सक्दैन। त्यो आउँछ अनि तिमीलाई फुलै जगाइदिन्छ। हे पति, तिमी कहिलेकाहीँ उज्यालो जस्तै खासखुस बोल्छ। हेरा राजा, ल मसँग उज्यालोको भाषामा बोल त। कहाँ छ राजा? मेरो अँगालोमा आओ, आओ मेरा पति, आओ। मेरा राजा, मेरा प्यारा, आयो। म तिम्रो बाटो हेरेर बसेको धेरै काल भइसक्यो। अनन्त काल जस्तो लाग्न थालिसकेको थियो। मेरा राजा, आओ, आओ। राजा, भन्थे तिमीले पुत्र राहुल र मलाई छोड्यौ। किन त्यस्तो गर्यो? मेरो गल्ती के थियो? मेरो नराम्रो कर्म के थियो? ऊ किन दण्डित भयो भनेर दण्ड पाएको व्यक्तिलाई भनिदिनु पर्छ। प्रभु, मेरो सुनवाई होस्। मेरा पति, मलाई मेरो मनको कुरा भन्न देऊ। भर्खर जन्मेको पुत्र राहुल र मलाई छोडेर त्यो रात तिमी सजिएको कथा घोडा चढेर किन गयो?
राहुल, बाबु, तिमी अहिले तिम्रो पिताको काखमा छौ। अबदेखि एक्लै म पनि तिम्रो पिता जस्तै भएँ। अनि तिमी बाबु आमा नभएको बालक झै भयो। तर म तिमीमाथि कुनै दुःख आइपर्न दिने छैन। अहिले हामी मर्यौं भने निर्वाण पाउनेछौँ। आमा छोरा सँगै गएर मरौँ अनि निर्वाण प्राप्त गरौँ। म पिता सुबोधनको वाणी सुन्नुहोस्। बिम्बाको दुःख अत्यन्त ठुलो थियो। तिमीले छोडेर गएदेखि नित्य रहिरहेकी माग छिन्। यसो गर्दा गर्दै तिनी दुब्ली अनि पातली भए। तर पुत्र राहुलको लालन पोषण र स्याहार सुसार उनले कहिले छोडिन। तिम्रो खोजी र दुःखको कथा जङ्गलमा घटे र बिम्बाको खोजी र दुःखको कथा यही दरबार परिसरमा घटे। बिम्बाले पनि तिमीले जस्तै उज्यालो छाया, घाम, बादल अनि आकाशसँग आफ्नो उत्तर खोजिन्। हे भन्थे, हे भगवान, बिम्बाको दुःख आकाश जस्तै छ, यथार्थ छ। यो आँखाहरूले देखिन्छ। प्यारा भाइ थे तिमीले यो साम्राज्य तिम्रो कसैले जित्न सक्दैन भनेकाहरू सबैले तिम्रो सामु हार स्वीकार गरे। म पनि तिम्रो ज्यालोको सामु झुकझुके। म तिम्रो साथमा हुन पाएकोमा अति खुसी छु। तिमी आफैले पुत्र राहुल र राजकुमार नन्दलाई भिक्षु बनायो। अब तिमीले तिम्रो आश्रमको हेरविचार गर्नेछ अनि तिमी जहाँ जान्छौ तिनीहरू त्यहीँ जानेछ। राहुलले तिम्रो कथा दोहोऱ्याउनु पर्ने छैन। तिनको घरैमा छोड्नुपर्ने कुनै पुत्र या पत्नी हुने छैन।
तिमीले हामी सबैलाई जित्यौ अनि जीवनको चक्र पनि जित्यौ। म खुसीले तिम्रो उज्यालै उज्यालो भएको बाटो हरेक पटक खोल्दा जहिले एक भर्खर जन्मेको बालक रोएको सुन्नेछु। म बिम्बा एक बिच्छुनीको बुद्ध प्रेमलाई, जीवन प्रेमलाई र मानिसहरू बीचको प्रेमलाई रक्षा गर्न। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। Gच्छामि।